स्वागत छ यहाँलाई। म सुशान्त। आजको फोटोसपको भिडियोमा हामी पोर्ट्रेटको ब्याकग्राउन्डलाई व्हाइट कसरी बनाउने भन्ने कुरा हेर्न जाँदैछौँ। बिगिनर्स हुनुहुन्छ भने चाहिँ प्लेलिस्टमा गएर फोटोसपको स्टार्टिङबाट हेर्दै आउन सक्नुहुन्छ। यहाँ स्क्रिनमा हेर्नुभयो भने चाहिँ एउटा फोटो ओपन गराएको छु मैले हैन। यो चाहिँ हाम्रो लगभग व्हाइट वालमा लिएको फोटो छ हैन। अब यहाँ हेर्नुभयो भने चाहिँ तल पार्केट पनि देखिरहेछ हैन। अब सुरुमा हामीले चाहिँ पोर्ट्रेटको ब्याकग्राउन्डलाई व्हाइट बनाउनु छ भने सुरुमा फोटो खिच्दाखेरि पनि अलिकति केयर गर्नुपर्ने हुन्छ हैन। बाहिर गएर हामीले रुख बिरुवाहरू भाटामा फोटो खिच्नु भएन, ब्याकग्राउन्डबाट टाढा बस्न पर्यो। अनि त्यसपछि सकेसम्म प्लेन ब्याकग्राउन्डमा बनाउनु पर्यो क्या। कलर अरू भए पनि प्लेन ब्याकग्राउन्ड होस् त्यसमा बनाउनु पर्यो हैन। अब सुरुमा हामीले यसलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ हैन। सेलेक्ट गर्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने यहाँ यहाँहरूले डब्लु थिच्नु भने क्विक सेलेक्सन टुल भन्ने आउँछ हैन। त्यसपछि हामीले यसरी क्लिक एन्ड ड्र्याग गर्न सक्छौँ है। यो पुरानो भर्जनहरूको लागि है, यो गर्यो भने सबै भर्जनमा यो एभाइलेबल छ है। नयाँ भर्जनमा हुनुहुन्छ भने माथि सेलेक्ट सब्जेक्ट भन्ने अप्सन छ, अथवा सेलेक्टभित्र सब्जेक्ट गर्न सक्नुहुन्छ है त। यसरी सेलेक्ट भइसकेपछि यहाँले जुन मेथडबाट सेलेक्ट गर्नुभयो भने पर्फेक्ट एकैचोटिमा कहिले पनि हुँदैन। एकचोटि हाम्रो सेलेक्सन क्रिएट भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई यसरी जुम गर्नु पर्यो हैन। कन्ट्रोल प्लस गर्न सक्नुहुन्छ, कन्ट्रोल प्लस कन्ट्रोल माइनस, तलमाथि सर्नु पर्यो भने स्पेस थिचेर यसरी ड्र्याग गर्न सक्नुहुन्छ है त। अनि हामीले एल थिचेर लासो टुल लिन सक्छौँ। त्यसपछि अल थिचेर यसरी एरियामा सेलेक्ट गर्नुभयो भने यसले माइनस गरिदिन्छ भने हैन। यस्तो एड गर्नु पर्यो भने चाहिँ हामीले सिफ्ट थिचेर यसरी एड गर्न सक्छौँ है त। यसलाई हामीले पछि पनि रिफाइन गर्न सक्छौँ हैन। सकेसम्म अगाडि नै गर्नुभयो भने राम्रो है। म चाहिँ धेरै डिटेलमा गइनँ यहाँनिर हैन, यहाँले हेर्न सक्नुहुन्छ। अब यसको डिटेलमा जानु पर्यो भने चाहिँ छुट्टै सेलेक्ट एन्ड मास्क भन्ने छुट्टै भिडियो छ, त्यहाँ जान सक्नुहुन्छ है त। त्यसपछि मैले एकचोटि यो क्लियर भइसकेपछि यहाँ सेलेक्ट एन्ड मास्क भन्ने अप्सन छ माथि, यसमा क्लिक गरेँ। अब हामीले यसलाई व्हाइट ब्याकग्राउन्डमा बनाउने हो हैन। त्यही भएर हामीले यहाँबाट के गर्नु पर्यो भन्दाखेरि अहिलेको लागि अन व्हाइट नै गर्नु पर्यो है। अनि मैले जुम गरेँ यसलाई हैन। सुरुमा हामी बडीको लागि हेर्छौँ, लगभग एकदम स्मुथ नै छ सेलेक्सन, किनभने फोटो एकदमै ठुलो छ हैन। पर्फेक्ट सेलेक्सन एकदम स्मुथ छ। यहाँको स्मुथ भएन भने यताको अप्सनहरू चलाउन सक्नुहुन्छ। मैले अर्को भिडियोमा यसलाई सबै मेन्सन गरेको छु हैन। सबै कुरा भनेको छु मैले यसमा। थोरै स्मुथ गरेँ अनि थोरै एज सिफ्ट गर्ने है त, यति मात्रै। अनि तल हेर्नुभयो भने यहाँनिर आउटपुट 2 भनेको छ। सेलेक्सनबाट हामीले के गर्नु पर्यो, न्यू लेयर विथ लेयर मास्क गरेँ हैन मैले। अब हाम्रो फर्स्ट स्टेपमा हामीले बडीको लागि हेर्यौँ भने अब हामीले सेकेन्ड स्टेपमा भनेको हामीले हेयरको लागि चाहिँ हेर्नु पर्यो है। फेरि यो लेयर मास्कमा डबल क्लिक गरेपछि यस्तो डायलग बक्स खुल्छ हैन। अनि सेलेक्ट एन्ड मास्क गर्नुभयो भने फेरि हामी भित्र आउँछौँ। हेर्नुभयो भने अघि हामीले चलाएको सेलेक्सनहरू यो अप्सन्सहरू सबै जिरोमा आइसक्यो है त। अनि हामीले जुम गर्नु पर्यो यसरी। अब यहाँ माथि हेर्नुभयो भने सेकेन्डमा भनेको हाम्रो एज रिफाइनमेन्ट भन्ने एउटा चाहिँ छ हैन। यो क्लिक गर्नुभयो भने चाहिँ यस्तो एउटा ब्रस आउँछ। अनि सानो ब्रस लिएर हामीले यसरी हाम्रो जहाँ जहाँ हेयर हामीले रिफाइन गर्नुपर्ने हो त्यहाँ त्यहाँ हामीले यसरी पेन्ट गर्नु पर्यो है त। स्पेस बार थिचेर हामीले यसले ड्र्याग गरेर तलमाथि सार्न सक्छौँ है त। हाम्रो यो भइसकेपछि यहाँनिर आउटपुटमा अब हामीले के गर्नु पर्यो, लेयर मास्कमा अघिकै लेयरमा अपडेट हुन्छ यसबाट चाहिँ। अब हामी ब्याक आइसकेको छौँ हैन। अब सुरुमा हामीले एउटा चाहिँ हामीलाई चाहिने ब्याकड्रप क्रिएट गर्नु पर्यो हैन। म तलको लेयरमा सेलेक्ट गरेर के गरेँ भन्दाखेरि यहाँबाट गएर सोलिड कलर, त्यसपछि मैले व्हाइट सेलेक्ट गरेर यसरी यहाँ लिएँ है त। अब सुरुमा अलिकति रिफाइनमेन्ट गर्नुपर्ने हुन्छ हैन। रिफाइनमेन्ट गर्न कसरी गर्नु पर्यो भन्दाखेरि माथिको लेयरमा यो लेयर मास्कमा चाहिँ क्लिक गर्नु पर्यो, अल्ट थिचेर। यो गर्यो भने हाम्रो यसरी ब्याकग्राउन्ड देखिन्छ हैन। यो हाम्रो लेयर मास्क देखिन्छ सरी। अनि त्यसपछि हामीले ब्रस लिने, ब्रस लिइसकेपछि हाम्रो डी थिच्नु भने डिफल्ट कलर लोड हुन्छ तल। अनि ब्रसको साइज सानो बनाएर यसरी व्हाइट पेन्ट गर्नु पर्यो है त, जति पनि ब्ल्याक छ त्यहाँनिर। यसरी हामी धेरै बोर्डरमा जानु भने एजमा जानु भएन हैन। त्यो भनेको हामीले अघि रिफाइनमेन्ट गरेको ठाउँ हो, त्यो फेरि बिग्रिन्छ हामी एजमा गयो भने चाहिँ। हामीले भित्र मात्रै यसरी हल्का मिलाउनु पर्यो है त। अनि काहीँ बडी भयो भने चाहिँ हामीले फेरि यसलाई ब्ल्याक पेन्ट गर्न सक्छौँ है त। सो यो एरिया चाहियो भने मैले ब्ल्याक लिएर यसरी ब्रस गर्न सक्छु। ब्ल्याक र व्हाइटमा हामी स्विच गर्नको लागि एक्स थिच्न सक्छौँ है त। त्यसपछि फेरि अल्ट थिचेर यो लेयर मास्कमा क्लिक गरेँ मैले हैन। अब फर्स्ट स्टेप हाम्रो यही नै भयो हैन। अब थोरै अब हामीले यसमा गर्नु पर्यो के भन्दाखेरि हाम्रो जहिले पनि हामीले ब्याकग्राउन्डलाई व्हाइट बनाइसकेपछि हाम्रो सब्जेक्ट अलिकति डल देखिन्छ हैन। अनि किनभने हाम्रो ब्याकग्राउन्ड खोल्दा डार्क हुन्छ, त्यही भएर सब्जेक्ट अलिकति पप भइरहेको हुन्छ। हामीले व्हाइट बनाउने बित्तिकै अलिकति अँध्यारो जस्तो देखिन्छ हैन। त्यही भएर यसको उज्यालो बनाउनु पर्यो। यहाँबाट गएर मैले कर्भ लिएँ है त। यो चाहिँ मैले ओभरअल फोटोको लागि लिइरहेको छु हैन। लगभग मैले फेसतिर हेर्नु पर्यो क्या, फेस र बडीमा हेर्नु पर्यो हैन, कति राख्दा मलाई पर्फेक्ट हुन्छ भनेर मैले यति जति लिएँ हैन। अब हेर्नुभयो भने तल जुन यो सुरुवाल प्यान्ट छ हैन, यो प्यान्टमा अझै पनि अन्डर एक्सपोज भइरहेछ क्या सुरुवालमा हैन। अब यसमा के गर्नु पर्यो, फेरि मैले अर्को एउटा कर्भ लिएँ है त्यहाँबाट। अब यति बेला चाहिँ मैले त्यो सुरुवालमा मात्रै हेर्नु पर्यो यसरी। अनि त्यसपछि लगभग यति हो ठिक होला जस्तो लाग्यो भने मैले के गर्नु पर्यो, अहिले हाम्रो सबै भिजिबल भइरहेछ हैन। अनि यो लेयर मास्कमा मैले कन्ट्रोल आई गरेँ भने चाहिँ सबै हाइड भयो, किनभने अहिले ब्ल्याक छ। अब जहाँ सो गर्नु छ हामीले त्यहाँ व्हाइट ब्रस गर्नु पर्यो। बी ब्रस टुल लिएर प्यालेटमा हाम्रो व्हाइट छ अनि यसरी ब्रस गर्नु पर्यो। लेयर एन्ड लेयर मास्कको भिडियो हेर्नु होला है, यो बुझ्नु भएन भने चाहिँ। सिम्पली हामीले अहिले मास्किङ मात्रै गरेर आएको खास हैन।
यसरी चाहिँ साइज मिलाएर हामीले जुम गरेर यसरी हामीलाई चाहेको एरियामा हामीले यसरी ब्रस गर्नु पर्यो। यहाँहरु माउस युज गर्नुहुन्छ भने चाहिँ एउटा पोइन्टमा क्लिक गरेर शिफ्ट थिचेर अर्को पोइन्टमा क्लिक गर्नु पनि स्ट्रेट यहाँहरुले चाहिँ ब्रस गर्न सक्नुहुन्छ है। यता हाम्रो जसरी पनि व्हाइट नै छ, त्यही भएर धेरै केयरफुल चाहिँ हुनु पर्दैन हैन, एक साइडमा मात्रै अलिकति हाम्रो। अब यसमा पनि अलिकति काई छुट्या छ कि भनेर जस्तो लाग्यो भने हामीले फेरि अल्ट थिचेर यो लेयर ब्रसमा क्लिक गर्न सक्छौं अनि यसरी जहाँ छुटेको छ त्यहाँनिर यसरी हामीले ब्रस गर्न सक्छौं। अब एजमा हामी जान्दैनौं किनभने एजमा लगभग फेरि बिग्रिन सक्छ हैन। कन्ट्रोल माइनस। ल यो दुईटालाई मैले फेरि यो प्यान मात्रै देखाएँ नि बिफोर आफ्टर है त, यस्तो हुन्छ। अब थर्डमा हामीले भनेको यसमा अब ब्याकग्राउन्डमा अलिकति हल्का स्याडो जस्तो हाल्नु पर्यो है। स्याडो हाल्नुको लागि एउटा सिम्पल टेक्निक, यहाँनिर यो लेयर मास्क छ नि यसमा कन्ट्रोल थिचेर लेयर मास्कमा क्लिक गर्नुभयो भने एउटा सिलेक्सन क्रिएट हुन्छ। अनि यो भन्दा तलको लेयरमा आएर मैले के गरेँ भन्दाखेरि अल्ट ब्याक स्पेस गर्ने है। भनेको के भयो भन्दाखेरि यहाँ तल आएर यहाँनिर यो भन्दा तल आएर नयाँ लेयर लिएर अल्ट ब्याक स्पेस है त। अब के भयो भन्दाखेरि यो भन्दा तल आएर हाम्रो यसरी ब्ल्याक चाहिँ एउटा क्रिएट भयो के हैन, हामीले फिल गरेको हो नि त यो। अब यसलाई मैले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा चाहिँ यहाँबाट मुभ टुल लिएर हैन एरो कीले यसरी यता यता सार्न पर्यो है त। अब एउटा कुरा चाहिँ के पनि भन्दाखेरि यसको लाइटको सोर्स कता छ त्यो पनि याद गर्नुपर्छ। जस्तो मेरो फोटोमा हेर्नु भने लाइटको सोर्स भनेको यो यतापट्टि छ है, मेरो राइटतिर छ है, अनि लेफ्टमा हल्का घाँटीमा स्याडो परिरहेछ। अब यहाँहरुको फोटोमा कस्तो छ यो यस्तै भनेको पछि हो है। यहाँहरुले यति गर्नुभयो हुन्छ, यहाँहरु बिगिनर्स हुनुहुन्छ, यहाँहरुले यहाँसम्म पनि जसो गरिरहनु भएको छ भने योभन्दा अगाडि जान जरुरी पनि छैन हैन। यहाँहरु अलिकति खतरा गर्न चाहनुहुन्छ भने चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ है त। अब मैले यो लिएँ हैन, अब मैले थोरै यसरी यहाँनिर राखेँ यसलाई अहिलेलाई हैन। यसलाई फेरि हामी पछि मिलाउन सक्छौं। अब के गरेँ भन्दाखेरि म यहाँबाट गएर फिल्टर ब्लर गाउसियन ब्लर, ल मैले यति जति लिएँ हैन, ओके गरेँ मैले। अनि त्यसपछि यहाँबाट मैले ओपासिटीलाई मजाले घटाइदिनु पर्यो। हामीले फेरि यसमा पनि लेयर मास्क क्रिएट गर्छौं ब्रस लिएर, यसमा पनि हामीले यसरी पेन्ट गर्न सक्छौं है त हामीलाई नचाहेको एरियामा। बिफोर आफ्टर। अब यहाँले स्याडो कतिको राख्ने यहाँहरुको हातको कुरा है, यति राख्दा ठिकै होला जस्तो लागिरहेछ मलाई चाहिँ। अब यसपछि भनेको स्टेप भनेको हामी कपालमा फेरि एकचोटि हेरौँ हैन वरिपरि केही अलिकति बिग्रिया छ कि छैन भनेर हैन। ठिकै देखिरहेछु मैले चाहिँ यसमा चाहिँ। अब अर्को कुरा भनेको के भन्दाखेरि हाम्रो अलिकति यो एज अलिकति शार्प जस्तो देखियो भने यसलाई हामीले थोरै ब्लर गर्न सक्छौं है हामीले, किनभने क्यामेरामा हामीले चाहिँ फोटो खिच्यो भने एज जहिले पनि हल्का ब्लर नै भएको हुन्छ। जस्तो हामीले जहाँनिर फोकस गरेको हुन्छौं हामीले सेन्टर पोइन्ट लिनुपर्ने हुन्छ फोकस गर्दाखेरि, अनि आँखामा फोकस गरे हुन्छ अथवा फेसमा फोकस गरे हुन्छ। त्यो फोकस गर्दाखेरि चाहिँ त्यो हैन त्यो डेप्थ अफ फिल्ड भन्ने हुन्छ, ब्लर त पछाडि जति टाढा गयो त्यति ब्लर हुँदै आउने हुन्छ। त्यही भएर एज जहिले पनि ब्लर हुन्छ है। म यो लेयरमा गएँ सब्जेक्टको लेयरमा है, लेयर मास्कमा हैन लेयरमा चाहिँ। अनि त्यसपछि यहाँनिर हाम्रो ब्लर टुल छ है, यो सेलेक्ट गरेँ मैले, अलिकति ठुलो लिएँ अनि यसरी हाम्रो स्ट्रेङ्थ 66 मा छ, यतिकै मैले हल्का एरियामा चाहिँ यसरी ब्लर गर्नु पर्यो एजमा मात्रै। यो भयो भने हाम्रो यो शार्प एजहरु चाहिँ अलिकति ब्यालेन्स हुन्छ है त। सो यहाँनिर हेर्नु पनि यहाँनिर मिलिरहेको छैन, यो भयो भने हामीले यो लेयर मास्कमै गएर ब्रस लिनु पर्यो अनि सानो ब्रस लिएर ब्ल्याक पेन्ट गर्नु पर्यो यसरी। अब ब्याकग्राउन्डको चाहिँ रियल ब्याकड्रप नै हो भने जस्तो अलिकति त्यस्तो खालको चाहिँ केही टेक्सचर दिनु पर्यो भने चाहिँ हामीले त्यसमा पनि गर्न सक्छौँ है। यहाँ तल यो हाम्रो ब्याकग्राउन्डमा आएर योभन्दा माथि नयाँ लेयरमा जाने हैन। त्यसपछि हाम्रो डी गर्यो हाम्रो डिफल्ट कलर लोड हुन्छ। त्यसपछि फिल्टर रेन्डर क्लाउड कन्ट्रोल एल गरेँ मैले हैन। अनि त्यसपछि यसलाई थोरै ल, अनि त्यसपछि यसलाई मैले के गरेँ भन्दाखेरि फिल्टर ब्लर गाउसियन ब्लर यति जति राखेँ मैले हैन। अनि यसलाई पनि मैले ओपासिटी पुरै घटाएर लगभग 8% जतिमा राख्ने है त। 8 पनि बढी भइरहेको छ, 4% है त। अब अर्को कुरा भनेको हाम्रो यहाँनिर हामीले हेर्यौं भने सब्जेक्टमा जुन नोइज छ ब्याकग्राउन्डमा त्यो नोइज छैन हैन। त्यसलाई मैले राइट क्लिक गरेर यसलाई पहिला सुरुमा स्मार्ट अब्जेक्टमा कन्भर्ट गरेँ। अनि त्यसपछि फेरि फिल्टर नोइज एड नोइज। अब यो चाहिँ हामीले अब आफ्नो फोटोमा कति छ हैन, फोटोको साइज के छ त्यो अनुसार हामीले यसरी राख्न सक्छौं हैन। मेरो चाहिँ 139 समथिङमा छ, मैले ओके गरेँ है। यहाँले देख्न सक्नुहुन्छ नि बिफोर आफ्टर हाम्रो नोइज पनि एड भयो है। त्यसपछि भनेको अब हाम्रो यहाँनिर घाँटीमा हल्का हेर्नु अलिकति कलर बढी भएको हो कि जस्तो लागिरहेछ, अनि कपडाको कलर चाहिँ अलिकति फेड जस्तो लागिरहेछ हैन। त्यसपछि हामीले के गर्नु पर्यो भन्दा यो फोटो भन्दा माथि गएर हैन
सब्जेक्टभन्दा माथि गएर होइन मैले यहाँबाट सुरुमा चाहिँ भाइब्रेन्स लिएँ होइन अनि त्यसपछि थोरै बढाइदिएँ है थोरै कलर पप गर्नको लागि चाहिँ स्याचुरेसनले चाहिँ ओभरअल फोटोमा स्याचुरेसन बढाइदिन्छ भने भाइब्रेन्सले चाहिँ स्किनमा अलिकति केयर गर्छ कि स्किनमा चाहिँ उसले त्यसरी बढाइदिँदैन है अनि त्यसो अब फेसमा घाँटीमा हेऱ्यो भने अलिकति अन्डर एक्सपोज भयो कि जस्तो छ त्यहाँ गएर फेरि मैले कर्भ लिएँ होइन थोरै यति जति बढाएर फेरि कन्ट्रोल आई अघिकै प्रोसेस हो अनि फेरि मैले यहाँबाट जुम गरेर ब्रस लिएँ मैले अनि त्यसपछि मैले यसमा वाइट ब्रस गर्नु पऱ्यो यसरी है अँध्यारो ठाउँमा चाहिँ अब यहाँ अलिकति हाम्रो स्याचुरेसन पनि बढी भएको जस्तो छ है मैले स्याचुरेसनलाई पनि थोरै यसरी कम गरेँ होइन यसलाई पनि ओभरअल होइन मैले त्यही भएर कन्ट्रोल आई गरेँ इन्भर्स गर्नको लागि अनि त्यसपछि जहाँ मलाई कम चाहिने हो त्यहाँनिर मैले यसरी ब्रस गर्न सक्छु है त हाम्रो फाइनल फोटो यही नै हो होइन मैले यसलाई अब एकचोटि ग्रुप गरेर बिफोर आफ्टर देखाउँछु यहाँलाई मैले यहाँदेखि यति कन्ट्रोल जी ग्रुप गर्नको लागि ल कन्ट्रोल प्लस गरौँ है अलिकति बिफोर आफ्टर अब ओरिजिनल फोटोमा चाहिँ हाम्रो यो वाल अलिकति पछाडि भएको भएर स्याडो देखेको छैन हामीले स्याडो पनि एड गरेका छौँ होइन स्याडो चाहिँ एड नगर्नु पनि सक्नुहुन्छ यहाँले अब यहाँलाई व्हाइटभन्दा अरू कलर पनि चेन्ज गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ सिम्पली यो ब्याकग्राउन्ड जुन छ यो ब्याकड्रप छ हाम्रो यो ब्याकड्रपमा चाहिँ हामीले यहाँ डबल क्लिक गरेर अनि यसको सट्टा हामीले अरू कुनै पनि कलरलाई यसरी एड गर्न सक्छौँ है त सो रेड पर्पल ब्लू जुनसुकै कलर पनि हामीले यसरी एड गर्न सक्छौँ है त यो हाम्रो यसलाई हामीले यसरी एड गर्न सक्छौँ यही नै थियो आजको भिडियोमा यहाँहरू बिगिनर्स हुनुहुन्छ भने कम्प्लिट सिरिज छ फोटोसपको बेसिक टु एडभान्स अनि लाइटरुमहरू फोटो एडिटिङ सिक्न चाहनुहुन्छ भने एडभान्स लाइटरुमको क्लास कम्प्लिट छ यहाँहरू मेन भनेको प्लेलिस्टमा गएर हेर्नुभयो भने अनि त्यसपछि अब मोबाइलबाट चाहिँ यहाँहरूलाई एडिट गर्नु मन छ भने चाहिँ प्लेलिस्टमा अर्को स्मार्टफोन भन्ने छुट्टै प्लेलिस्ट छ त्यहाँ जानुभयो भने स्मार्टफोनमै पनि कसरी पोर्ट्रेट एडिट गर्ने होइन र कसरी एडिट गर्ने भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ त्यही आजको भिडियोमा यति नै थियो यहाँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला स्टे कनेक्टेड